प्रतिनिधि सभाका प्रमुख दुई ठुला दलहरूले सत्ता सहयात्रा गरे सहमति गरेसँगै संसदीय अङ्कगणितका आधारमा बार्गेनिङ गर्दै आएका साना दलहरूको सटर बन्द भएको छ। सरकारको नेतृत्व गर्ने जनमत पाएका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सत्ता सहयात्री र प्रमुख प्रतिपक्षी दलको भूमिकामा खुम्च्याएर प्रदेशदेखि केन्द्रसम्म सरकारको नेतृत्व गर्दै आएका साना दलहरूलाई ठुला दलको सहमतिले बेचैन बनाएको छ। प्रतिनिधि सभामा जम्मा 32 सिट भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विगत 18 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छन्। माओवादीसँग भएको 32 सिटलाई जादुमय संख्याको संज्ञा दिएका उनले यही संख्याका आधारमा पुरै कार्यकाल प्रधानमन्त्री बन्ने उद्घोष बारम्बार गर्दै आएका थिए। संसदका पहिलो र दोस्रो दल मिल्न नसक्ने निष्कर्ष निकालेका उनले दुवै दललाई पालैपालो उपयोग गर्दै सरकारमा टिकिरहने रणनीति तय गरेको भए पनि सोमबार मध्यरातिदेखि यो च्याप्टर क्लोज भएको छ। 32 सिटका पुष्पकमल दाहाल मात्रै होइन, प्रतिनिधि सभामा 10 सिट भएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि यही लाइनमा थिए। आम निर्वाचनमा नेपाली काङ्ग्रेस सहितको 5 दलीय गठबन्धनबाट जम्मा 10 सिट जितेको एकीकृत समाजवादी राष्ट्रिय दल समेत बन्न सकेन, तर 10 सिटलाई सरकार निर्माणको निर्णायक शक्ति मानेको उसले यही संख्यालाई देखाएर अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउन बार्गेनिङ गरिरहेको थियो। पुरानो गठबन्धनबाट प्रधानमन्त्री बन्न नपाएका माधव नेपाल अहिले नेपाली काङ्ग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने दाउमा थिए। प्रदेशसभामा केही सिट संख्या भएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बेला बेला प्रदेशबाट विद्रोह गर्ने सङ्केत गर्ने गरेका थिए। सङ्घीय सरकारमा सहभागी भएर पनि उनी विपक्षी दलसँग मिलेर वैकल्पिक गठबन्धन बनाउने प्रयासमा बारम्बार जुट्ने गरेका थिए, तर सोमबार मध्यराती एमाले र काङ्ग्रेसबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएसँगै उनको पनि प्रधानमन्त्री बन्ने सपनामा तुसरापात भएको छ। वास्तवमा साना दलहरूको जुन किसिमको बार्गेनिङ भइरहेको थियो, त्यो बार्गेनिङलाई अङ्कगणित हिसाबले चाहिँ रोक्ने खालको समीकरण चाहिँ बनिरहेको छ। त्यस हिसाबले हेर्दा सकारात्मक छ, तर अब संसदीय राजनीतिको हिसाबमा हेर्ने हो भने फेरि चाहिँ संसद चाहिँ प्रतिपक्षको हो र प्रतिपक्ष पावरफुल हुनुपर्छ भन्ने कुरा छ। यी दुईवटा शक्तिहरू मिल्यो भने जुनसुकै किसिमको पनि निर्णय गर्न सक्ने अवस्था भएको कारणले गर्दा देशलाई सकारात्मक दिशामा लैजानका लागि उहाँहरूले चाहिँ त्यो निर्णय गरेको होस्, सफल होस् भन्ने कुरा हो। 5 सिट भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समेत प्रधानमन्त्री बन्ने दाउमा थिए। संसदमा 21 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यही गणितलाई देखाएर गृहसहित महत्त्वपूर्ण मन्त्रालय लिएको छ। अन्य साना दलहरूले पनि यस्तै प्रवृत्ति देखाउँदै आएका छन्, तर संसदका दुई ठुला दलहरू मिलेसँगै केन्द्रदेखि प्रदेशसम्म साना दलहरूले बार्गेनिङ गरे च्याप्टर क्लोज भएको छ। अझ दुई दलबीच भएको सहमति अनुसार उनीहरूले संविधान संशोधन मार्फत प्रतिनिधि सभा र प्रदेशसभामा व्यवस्था गरिएको समानुपातिक प्रणालीलाई संशोधन गरे भने अर्को निर्वाचनदेखि साना दलहरूले बार्गेनिङ गरेर ठुलो शक्ति हत्याउने अस्त्र सधैँका लागि बन्द हुने देखिएको छ।